म बिन्दु शर्मा। तपाईलाई स्वागत छ देश संचारमा। यति बेला हामी बसन्तपुर स्थित जोचेको कृपास क्याफेमा छौं। के तपाईलाई कफी मन पर्छ? मलाई त एकदमै मन पर्छ। आज हामी कफी खानुको फाइदा बेफाइदा बारे तपाईलाई जानकारी दिँदै छौं। नमस्ते, म पुनम साके, ओनर अफ कृपास क्याफे एन्ड स्यान्डविच पार्क पनि हो। हाम्रोमा कफीको डिफ्रेन्ट भेराइटिजहरू पनि पाउँछ, स्यान्डविचहरू पनि छ, स्यान्डविचको पनि डिफ्रेन्ट आइटमहरू पनि छ। अब हाम्रोमा चाहिँ गर्मी होस् जाडो होस् जुन टाइममा पनि कफीहरू राम्रो सेल्स भइरहेछ। अहिलेको कफीको डिमान्ड पनि धेरै नै छ, यङ्स्टर्सदेखि लिएर बुढो मान्छेहरूदेखि लिएर सबैले रुचाइरहनु भएको छ। धेरै यस्ता मानिसहरू छन् जसलाई बिहान एक कप कफी नपिइकन आफ्नो दिनको सुरुवात गर्न मनै लाग्दैन। धेरै अनुसन्धानहरूमा सही तरिकाले बनाइएको कफी र पिउने मात्रा सही रहेमा कफी स्वास्थ्यकै लागि राम्रो भएको तथ्य पत्ता लागेको छ। साथीभाइसँग भेट भएर कफी सपमा घण्टौं कफी पिउँदै गफगाफ गर्ने चलन अचेल ठूला शहरमा मात्रै होइन, साना शहर र गाउँमा पनि सुरु भएको छ। जाडो समयमा धेरै जस्तो यङ्स्टर्सहरू आउनुहुन्छ, उहाँहरूले क्याफे मोका, क्याफे लाटे, क्यापुचिनोहरू धेरै रुचाउनुहुन्छ। गर्मी महिनामा ब्लेन्डेड मोका, आइस मोकाहरू यस्तो रुचाउनुहुन्छ। मान्छेको अब गेस्टको मगाअनुसार हामीले हेरेर बनाउँछ। कसैले आइसक्रिम राख्नुहुन्छ, कसैले आइसक्रिम राख्नुहुन्न, त्यसमै हुन्छ। कफी स्वास्थ्यको लागि कति महत्त्वपूर्ण छ र यसको सेवनले हाम्रो स्वास्थ्यलाई कस्तो फाइदा गर्छ यस बारेमा धेरैलाई थाहा नहुन सक्छ। बजारमा धेरै प्रकारका कफी उपलब्ध छन्, तर क्याफे, होटल र रेस्टुरेन्टहरूमा प्राय पाइने कफीहरू मध्ये क्यापुचिनो, अमेरिक्यानो, मोक्का, ल्याटे जस्ता कफी प्रेमीहरूको रोजाइमा पर्दछ। हेरौं कफी कसरी बनाइन्छ। हामी चाहिँ अब अहिले ब्लेन्डेड मोका बनाउन गइरहेछौँ। त्यसमा चाहिँ हामीले आइस क्युब 8 देखि 10 क्युब्स हाल्ने। सुरुमा हालौँ। एट क्युब्स आइस क्युब हालेपछि त्यसपछि चाहिँ हामीले चकलेट पाउडर, त्यसमै चकलेट पाउडर चाहिँ 2 टेबल स्पुन हाल्ने गरेछौँ। अनि त्यस पछाडि चकलेट सस 15 ml, यसको हाफ चाहिँ 15 ml हुन्छ। अनि त्यस पछाडि दोपियो डबल सर्ट एक्सप्रेसो हामीले हाल्ने गरेछौँ। दोपियो चाहिँ 60 ml हुन्छ। यो हाम्रो 60 ml दोपियो भयो। त्यस पछाडि क्रस गर्ने यसमा।
चाहिँ अब सर्भिसको लागि रेडी भयो।